मेरो सवा लाख भारू सुदन किरातीले बाहिर ल्याउनु भएको थियो, तपाईले चाहना राखेको हैन इन्डिया उपचारका लागि यहाँ जो जानु भयो नि, त्यो त उपचार त स्पोन्सर आएको हो भाषा गर्नुहुन्छ, यतिमा चित्त बुझाउनु पर्छ होला। जस्तो मेरो चाहिँ यो क्यान्सरको हो, डाक्टर साहब यहाँले काँडे तार चलचित्र पुरै हेर्नुभयो सुरुदेखि अन्तिमसम्म, एक सेकेन्ड पनि यहाँले छुटाउनु भएन, यो समग्र चलचित्रले सन्देश के दिएको ठान्नुहुन्छ? सन्देश के दियो भने हाम्रो जुन नेपाल भारत मैत्री सन्धि छ 1950 त्यो चाहिँ इपिजीसम्म आइपुग्छ, ऊ चाहिँ 1950 सन्धिमा पनि पुनरावलोकन गर्न इच्छुक छैन, त्यसको पुष्टि भनेको चाहिँ इपिजीको रिपोर्टसम्म पनि उसले बुझ्न मानिरहेको छैन। यो सुस्ता, कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको क्षेत्रहरूमा हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूको सन्दर्भमा नेपाल भारत सिमानामा चाहिँ नेपालीमाथि विभिन्न किसिमका दुर्व्यवहार हुन्छन् भन्ने कुराको साँची हामीहरू आफै पनि छौँ। यसलाई समाधान गर्न सिमाना रेगुलेट गरिनुपर्छ र त्यसको लागि काँडे तार एउटा विकल्प हुनसक्छ भन्ने सन्देश चाहिँ यो काँडे तारले दिनु खोज्छ। यो चलचित्रमा एकातर्फ युवाहरूको देश र राष्ट्रियताप्रति अझ भनौँ त्यो त राजनीतिसँग जोडिएको हुन्छ, त्यसतर्फ युवाहरूको सचेतना र त्यो खालको चाहिँ झुकाव नभएको कारणले गर्दाखेरि पनि यो परिस्थिति आएको भन्ने देखाउँछ। अर्कोतर्फ राजनीति पनि इन्डियाको दबाबमा परेको लालच पनि हुनसक्ने त्यतातर्फ पनि देखियो, प्रहरी प्रशासन पनि विगतमा हामीले गल्ती गरेका रहेछौँ यथार्थ यो रहेछ भनेर पछाडि स्वीकारेर प्रहरीले अन्तिममा सिनेमाको अन्त्य हुन्छ समग्रतामा, अनि जनताहरूले पनि त्यो प्रतिरोध गरेको इन्डियन बर्बर अत्याचारका विरुद्ध जो दृश्य देखियो नि यसलाई कसरी हेर्नुहुन्छ? अब त्यो चाहिँ अब नाटकीय पक्ष हो, नाटकमा कसले कस्तो भूमिका खेल्यो कसलाई कस्तो, नेपालको वस्तुगत यथार्थसँग दाँझेर त्यो चलचित्रका दृश्यहरूलाई विवेचना गर्दाखेरि होइन, त्यो चाहिँ अब गर्दा गर्दै पनि सिनेमा भनेको नाटककै हो र त्यहाँको भूमिका नाटकीय नै हुन्छ, तर मुख्य कुरा चाहिँ हामी त्यस्तो किसिमको नाटकीय र स्वार्थको दास हुन चाहिँ किन विवश भइरहेछौँ र त्यसबाट उन्मुक्ति कसरी हुनसक्छ भन्ने हो। त्यसको लागि सक्षम नेतृत्व चाहियो, त्यसको लागि सही पत्रकारिता चाहियो, त्यसको लागि सही बौद्धिक भूमिका हुनु पर्यो, त्यसपछि मात्रै त्यसको वास्तविकता चाहिँ बाहिर आउँछ। अब अहिले जस्तो यहाँ चाहिँ ग्रेटर नेपालको कुरा पनि आइरहेछ, ग्रेटर नेपाल कस्तो परिप्रेक्ष्यमा भन्ने कुरा पनि अलिकति त्यहाँ झल्किराखेको छ होइन, त्यो इतिहासको विरासत हो, इतिहासका घटनाहरू हुन्, ती इतिहासका घटनाहरूलाई आज कसरी जोड्ने भन्ने प्रश्न र सचेततापूर्वकको इतिहासको ज्ञान पनि चाहिएको छ। यस हिसाबले सही बौद्धिक वर्ग, त्यो बौद्धिक वर्गलाई दिग्दर्शन गर्ने असल राजनीतिक भिजन सपना, एउटा स्वप्नशील नेतृत्व, ती चाहिँ विषयवस्तु भयो भने यी विषयवस्तुहरू स्वतः चाहिँ समाधान हुँदै जान्छन् र हामीले यी विषयवस्तुमा उभिनु नै पर्दैन। आज त्यो नहुनाले अब सिनेमाको क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट, बौद्धिकताको क्षेत्रबाट यी कुराहरू चाहिँ गर्नु परिराखेको छ। त्यो मुख्य वस्तु चाहिँ हामीले बुझ्न सक्दाखेरि यस्ता विषयहरू चाहिँ मैले देख्दा क्रमशः व्यवस्थित हुँदै जान्छन्। अब डाक्टर सुरेन्द्र केसीले आफ्ना धारणाहरू अत्यन्तै तिखो रूपमा राख्नुहुन्छ भन्ने जो बुझाइ छ, यो राजनीति चलचित्रले भने जस्तै साँच्चै त्यो तहमा रहेको हो इन्डियाको दबाव, प्रभाव र लालचको परिबन्धमा, तपाईँको बुझाइ के हो? त्यो छ, तर त्यसको लागि इन्डियालाई दोष दिनुभन्दा हामीले आफ्नो बन्दोबस्त आफै गर्नुपर्छ, हामीले आफूलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। आज हामी जस्तो म भनौँ, म भर्खरै अब इन्डियाबाट चाहिँ उपचार गरेर आइरहेको छु, आज एउटा सिटामोल पनि हामीले त्यहाँबाट ल्याउनुपर्छ। मैले अघि पनि भने गत हप्ता युकेले चाहिँ हाम्रो डिप्युटी स्पिकरलाई भिसा दिएन, आज म अमेरिकन एम्बेसीमा चाहिँ भिसा लिन गएको थिएँ, मलाई उसले अस्वीकार गर्यो। अब कहाँ छ, मैले के भनेको छु भने नेपाली पासपोर्टलाई नै अस्वीकार गर्छन् यिनीहरूले भनेको छु मैले, हाम्रो स्थिति हेरेर क्या, हाम्रा सबै यिनीहरू चाहिँ बेइमान हुन्छन्, पलायन हुन्छन्, भाडा मान्दा नै जान्छन् भन्ने चाहिँ हाम्रो एउटा इमेज बनाइदिए यिनीहरूले। यो चलचित्रले इन्डियाको दबाब, प्रभाव र स्वार्थ अनुसार काम गरिएन भनेदेखि सत्ता पल्टिने त एउटा सन्देश दियो, अर्को भनेको जसले प्रभावित नभइकन स्वतन्त्र रूपमा अभियान चलाउँछ त्यो मारिन्छ, उसले दुःख खेप्छ भन्ने पनि सन्देश दियो, त्यो कति वस्तुगत छ यहाँको भोगाई बुझाइ अनुभव? त्यो वस्तुगत छ छैन भन्नुभन्दा पनि त्यति भन्न मात्रै
थालियो भने पनि आतंकको मनस्थिति यहाँ पैदा हुन्छ। यो पो त महत्त्वपूर्ण कुरा भयो। एउटा तपाईँलाई घटना सुनाउँछु। बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने एउटा अन्तर्राष्ट्रिय अभियान चल्यो, चाइनामा, नेपालमा, भारतमा, इन्डियाले चलायो, नेपालीहरू नै छन् बौद्धिकहरू त्यसमा, तर त्यसको लगानी इन्डियाको छ। होटल अन्नपूर्ण एउटा कार्यक्रम थियो, 71 मानिसहरू त्यहाँ नेपाली बौद्धिकहरू बोलाइएका थिए। त्यसमा 71 नम्बरमा मेरो नाम थियो, सहभागीको रूपमा पनि मेरो नाम त्यहाँबाट चाहिँ हटाइयो। त्यति उनीहरू चाहिँ यो मान्छे को हो के हो भनेर हेरेर आउँछन् भने त्यसले कति आतङ्कित होला त म। यो त म लेभलको कुरा भयो। अब सिमानामा जुन यो सीमा यहाँ यो काने तारमा देखाइएको छ, सिमानामा बस्ने मानिसहरूको के हालत होला भन्नु त? त्यहाँभित्र रेप हुँदैन कि, त्यहाँभित्र आक्रमण हुँदैन कि, त्यहाँभित्र असुरक्षा हुँदैन कि, त्यहाँ किडन्याप हुँदैन, के हुँदैन त्यहाँ ल भन्नु त? काठमाडौँमा यति भन्न सजिलै छ, तर कचना केवलमा सुस्तामा, सुस्तामा त म आफै 5 गएको छु। गोविन्द गौतमको हत्याको घटना पनि स्मरण गरिएको छ चलचित्रमा, त्यो घटनासँग तपाईँ कति नजिक रहेर यहाँले जानकारी? गोविन्द गौतमको विषयमा सञ्चार माध्यमहरूमा सबैभन्दा बढी बोल्ने मान्छे म होला जस्तो लाग्छ मलाई। आज चलचित्रले पनि बोल्यो, त्यो मैले देखेँ। जयसिंह धामीको कुरा यहाँ आएन, उनलाई चाहिँ ट्विन काटेर मारिएको थियो। लैला खातुनको माथि इज्जतमाथि सुस्तामा धावा बोलिएको थियो, त्यो मान्छेले सुनेकै छैन। त ती सब कुराहरू हाम्रा पीडाको रूपमा छन्। हुँदा हुँदै पनि एकजना तिलाठिका यादवलाई पनि बाँधेर, त्यो त बाँधेर त्यो दामलामै बाँधेर, रोटीबेटीको कुरा गर्छन् यहाँ, भान्जा भान्जीलाई उनीहरूले बाँधेरै कुर्ते लगाएको थियो। त्यो त यो त पहिल्यैदेखि चलिआएको कुरा, देवनारायण यादव, देवनारायण यादवहरूको कुरा। त्यस कारणले अब एकातिर यो छ भने अर्कातिर हाम्रो ग्राउन्ड रियालिटी चाहिँ उसँग व्यवहार नगरिकन हाम्रो हुँदैन। जसलाई कतिले यहाँ पनि रोटीबेटी भन्ने कुरा गरियो, अब मेरो आफ्नो कुरा मैले अघि भने, मेरो चाहिँ क्यान्सरको अपरेसन हो, राजीव गान्धी क्यान्सर हस्पिटलमा मेरो अपरेसन छ, हरेक वर्ष मैले त्यहाँ जानुपर्छ। यहाँ उपचार असम्भव हो, यहाँ सम्भव भए पनि यहाँको सम्भावना र यहाँको कन्सटेन्टहरू छ नि त, त्यसले गर्दाखेरि अब मैले चाहिँ टिचिङमा गर्ने भन्ने यहाँ कुरा आयो, 6 लाइनमा बस्नुपर्छ भनिदियो। अब डाक्टरले के भन्यो भने क्यान्सर भन्ने पत्ता लागेको 15 चाहिँ रेस्क्यु गरिसक्नुपर्छ भन्ने कुरा हो। म चाहिँ बाहिर लागेँ, खुला सिमाना भएको हुनाले मैले त्यति सुविधा पाएँ। जस्तो अमेरिकाले मेरो भिसा आज अस्वीकार गर्यो, भारतसँग पनि भिसाको सिस्टम हुने हो भने त मैले यहीँ मर्नुपर्ने स्थिति आयो। यो बाध्यताले पनि हाम्रो यो संवेदनशीलतालाई चाहिँ उनीहरूले दुरुपयोग गरिराखेका छन्। त्यसकारण मुलुकको स्वास्थ्य, मुलुकको शिक्षा, मुलुकको रोजगारी, मुलुकका अरू कुराहरू, व्यापारलाई चाहिँ हामीले आत्मनिर्भर बनाउन सक्यौँ भनेदेखि यी सब कुराहरूमा हामीले रोइरहनु नै पर्दैन। विगत समयमा हामीले लडेरै, भारत त 200 यहाँ पनि आएको छ, 200 अङ्ग्रेजको गुलाम भयो, त्यो अवधिमा हाम्रा पुर्खाहरूले हाम्रो मुलुकलाई चाहिँ सुरक्षित राख्न सक्दा आज हामीले किन रोइरहनु परेको छ त भन्दा हामी नै यसको कारण हो। जङ्गबहादुरका पालामा सुरु भएको, सुगौली सन्धिका पालामा सुरु भएको भारतसँगको सीमाङ्कन काम अहिले पनि सकेको छैन। तपाईँहरूलाई यो पत्यार पनि लाग्दैन होला, तर फ्याक्ट नै यही हो। 1818 AD सुरु भएको सीमाङ्कनको काम अहिले पनि कालापानीसम्म पुगिरहेको छैन, 5% बाँकी छ भन्ने छ अहिले पनि। चाइनाले जबकि 6 उत्तरतिरको जुन 1414 किलोमिटरको अघिको सीमाङ्कनको कुरा आयो, 6 उसले कम्प्लिट गरिदियो, त्यो एक ठाउँ पनि त्यो विवाद छैन। हिमुलामा गत वर्ष विवाद छ भन्ने कुरा यहाँ भएपछि लिमी भ्यालीमा म आफै त्यो हेर्न गएँ, काल्पनिक चाहिँ त्यो विवाद भन्ने चाहिँ त्यो स्थलगत निरीक्षण गर्दाखेरि मलाई अनुभूति भयो। जसरी पनि चिनसँग पनि छ, भारत स्वाभाविक हो भन्ने चाहिँ खेल्न खोज्यो, त्यो पनि देखाउन खोज्छन् यहाँ, त्यसले गर्दा त विषय मिसलिड हुन्छ। त त्यो भएको हुनाले यो सब कुरालाई समग्रमा हामीले हेर्नुपर्ने हुन्छ, समग्रमा हामीले हेर्न सकिरहेका छैनौँ, समग्रमा हेर्नुपर्ने हुन्छ। हाम्रो वास्तविकता के छ, हामीले गरिराखेका के छौँ? अब डाक्टर सुरेन्द्र केसी अलिक खरै विवेचना गर्नुहुन्छ, सँगै बसेर पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी अझ भनौँ मालेका संस्थापक सिपी मैनाली समेत हुनुहुन्थ्यो। आधुनिक कम्युनिस्ट पार्टीको उद्भव त मालेबाटै भएको पनि ठान्ने गरिन्छ। उहाँ पनि उप प्रधानमन्त्रीसम्म भइसक्नु भएको मान्छे र मालेको महासचिवसम्म भइसक्नु भएको मान्छे र तपाईँ पनि रहनु भएको थियो, अन्य दिग्गज व्यक्तित्वहरू समेत रहनु भएको थियो र स्वयं सशस्त्र प्रहरी जो सीमा सुरक्षा बल हो नेपालको संविधानले भन्छ उनीहरू समेत रहेका थिए, जुनसुकै तह तप्काका भए पनि।
सबै दृश्यलाई हेर्नुभयो तपाईं सँगै ओरिपरि रहनुहुन्थ्यो र चलचित्रमा व्यथितिहरू देखाइरहेको थियो तपाईंले के अनुभूति गर्नुभयो मलाई चाहिँ एक प्रकारले नरमाइलो लाग्यो किनभने नेताहरूको गालीको कुरा पनि त्यहाँ आएको थियो नेताहरूकै कारणले यस्तो भएको भन्ने कुरा चाहिँ प्राय कडा शब्दमा तपाईँहरूले मलाई कडा भन्नुहुन्छ मेरो विचारमा ती शब्दहरू कडा थिए अब दुर्भाग्य यो देशको नेताहरू अहिले आलोचनाको केन्द्रमा छन् अब मैले सिपी मैनाली चाहिँ अब वरिष्ठमध्ये एकजना नेता हो झलनाथ खनाल पनि हुनुहुन्थ्यो अरू नेताहरू पनि यहाँ हुनुहुन्थ्यो अब मलाई नै साथीहरूले बरु अलिकति विचार दिए हुन्थ्यो भन्ने खालको प्रमाण यो पनि छ यसबाट नेताहरूप्रतिको वितृष्णा भाव चाहिँ जनजनमा गयो मिडियामा पनि गयो भनेपछि नेता नै लिडर्स आर द आइज अफ द नेसन भनिन्छ त्यो नेताले जे देख्छ हामीले त्यही देखेका हुन्छौँ भनिन्छ त्यस कारणले लिडर्स आर द आइज अफ द नेसन भनेर चाहिँ त्यो तर हाम्रो नेतृत्व चाहिँ फुलो परेको भइदियो केही देख्दै देख्दैन अब यहाँले त्यो चलचित्रलाई कसरी लिनुभयो यहाँ दरबार हत्याकाण्ड पनि नेपालको राष्ट्रियतालाई कमजोर बनाउने गरिकनको हो भन्ने त्यो सन्देश दिइरहँदाखेरि त्यस पछाडि उदाएका ज्ञानेन्द्र शाह त वीरेन्द्रको हैसियतमा नरहेको राष्ट्रवादी या ज्ञानेन्द्रलाई ल्याउनलाई पनि इन्डियाको इन्ट्रेस्ट थियो भन्ने पनि सन्देश दियो नि त्यो दृश्यले अब त्यहाँ हुने एउटा सूत्रमा मदन भण्डारी र वीरेन्द्र वंश विनाशको कुरालाई सूत्रमा ल्याउन खोजिएको छ र के देखाउन खोजिएको छ भने देशको लागि सोच्नेहरूको चाहिँ त्यही अभिगत हुन्छ भन्न खोजिएको छ जुन चाहिँ सिनेमाका पात्रहरूको सन्दर्भमा पनि आएको छ बाँच्ने हो भने प्रधानमन्त्री हुने हो भने यो बाटो जा होइन भने तेरो खैर छैन तेरो चाहिँ स्वास्नीसम्मको मैले हत्या गरिदिएँ भन्ने कुरा खुलम खुला भनिएको छ यो सब कुरा चाहिँ सादृश्यतामा आउँछन् यो हाम्रो दुर्भाग्य हो हामीले चाहिँ यो सब कुरालाई हिजो हामी यो कुरामा सहजै सामना गर्न सक्ने हैसियतमा थियौँ आज हामी क्रमशः कमजोर भएर आज डाक्टर सुरेन्द्र केसीको नरम भाषाहरू सुनियो योभन्दा अगाडि अलिक कडा आउँथ्यो भन्ने पनि एउटा बुझाइ थियो र आशंका कहाँ बढाइदियो भनेदेखि केही समय अगाडि संस्कृति मन्त्री सुदन किरातीले एउटा विषय बाहिर ल्याउनु भएको थियो तपाईँले कुनै पदका लागि चाहना राखेको भन्ने विषय कहीँ कतै त्यसतर्फ तपाईँको झुकाव बढेका कारणले गर्दा आज अलि नरम भाषामा प्रस्तुत हुनुभयो भन्न सकिन्छ त्यस्तो होइन किनभने पदको कुरा हुँदा पनि होइन सुदन किरातले त्यो भएको जस्तो पनि लाग्दैन मलाई उहाँको हैसियत अनुसारको पद मसँग नभएको हुनाले पदको कुरा नभएको मात्रै उहाँले भन्नुभयो जस्तो लाग्छ पदको सन्दर्भमा म अलिकति नरम भएँ कि भन्ने सन्दर्भमा चाहिँ त्यस्तो हो भने त्यसलाई म अन्यथा लिन्न किनभने म संवेदनशीलता हाम्रो ग्राउन्ड रियालिटी हाम्रा युवाहरूको अहिलेको चुनौती एक गाँसको लागि उनीहरूले भौँतारिरहनु परेको स्थिति मैले नै विदेशमा भोग्नु परेको पीडा त्यो सबै मेरो मानसपटमा छ नि त त्यसले गर्दा हामीले सन्तुलित हुनुपर्छ संयमित हुनुपर्छ हाम्रो कारणले यो सब भएको भन्ने कुरा म अब बुझ्न थालेँ नि त ऊ होइन नि कारण हामी हो नि हामीले अरूलाई यहाँभित्र आउन दिउँ नि हिजो पृथ्वीनारायण शाहले के भनेको थियो भनेदेखि गौडा गौडामा सेनालाई तैनात राख्नु सिमाना दुरुस्त राख्नु हतियार दुरुस्त राख्नु र विदेशी महाजनहरूलाई यहाँ ढिम्किन नदिनु त्यस्तो आवश्यक पऱ्यो भने नमुना देखाएर त्यस खालको कपडा बुन्नु सङ्गीतमा त्यही गर्नु भनेको थियो हिजो अब आज तपाईँ अलिक पछाडि नै जानुभयो तपाईँले सन् 1818 नेपालको सीमा व्यवस्थापनको कार्य अझै पनि पुरा भएको छैन भनिरहँदाखेरि सम्भवतः त्यस समय गिरमाण युद्ध विक्रम राजा थिए हो अनि त्यो चाहिँ गिरमाण त्यस पछाडि कति राजा भयो होलान् प्रधानमन्त्री त अब जानिया राणा शासनकै 104 वर्ष चल्यो राजतन्त्रकै इतिहास पृथ्वीनारायण शाहदेखि जोडेर ल्याउँदा 240 वर्षसम्म भोग चलन गरे होइन नेपाली माटोमा शासन गरे त्यो समय उनीहरूले चाहिँ के गरेछन् त त्यतातर्फ प्रश्न उठ्छ कि उठ्दैन नेपालको सीमा व्यवस्थापनका विषयमा जस्तो 1816 सुगोली सन्धि भयो त्यसको 2 वर्षपछि चाहिँ सीमाङ्कनको काम सुरु भयो त्यो चाहिँ अब पूर्वबाट सुरु भयो भनौँ न मेचीबाट अनि त्यो अगाडि बढ्ने क्रममा नयाँ मुलुक हामीलाई प्राप्त भयो 1857 जङ्गबहादुरको पालामा अनि जङ्गबहादुरले चाहिँ भूमि पाउने भन्दा पनि महत्त्वको कुरा सीमाङ्कन भन्ने बुझेका रहेछन्
जंगे पिलर भन्ने कन्सेप्ट त्यहीँबाट आएको हो। अब त्यसपछि चाहिँ उतार चढावहरू हुँदै गए, राणा शासन 104 वर्षको कुरा तपाईँले पनि गर्नुभयो, 2007 सालको परिवर्तन र यता पनि भित्रभित्र यो सीमाङ्कनको कुरा चाहिँ चलिराखेको रहेछ, जनतालाई प्रायः थाहा पनि भएन। त्यो 46-47 को परिवर्तनपछि चाहिँ यी कुरा सतहमा आउन थाले, अनि त्यसलाई चाहिँ राज्यले टेकओभर गरिसकेपछि सीमाङ्कनको कार्य पनि सँगसँगै विभिन्न ठाउँमा समस्या पनि आउन थाले। तर अब रफली भन्दाखेरि चाहिँ भारतले जस्तो किसिमले सीमाङ्कन गर्न चाह्यो त्यस्तो किसिमकोमा मात्रै ऊ स्थायित्व दिनेपट्टि हुँदो रहेछ, अन्यथा चाहिँ यसलाई चाहिँ टाइम बाइङ, त्यो कुरा चाहिँ यहाँ पनि आएको छ, खुला सिमाना राखी छोडौँ, खुला सिमाना नै हाम्रो लागि राम्रो हुन्छ, काँडे तार बन्न नदिउँ, यो सिनेमाको सार पनि त्यही हो नि त। त्यो भारत पक्षको कुरा गर्ने पात्रहरूले त्यो खुल्लम खुला भनी पनि राखेका छन्, यसकारणले त्यो सीमाङ्कन अहिलेसम्म सम्पन्न हुन नसकेको भन्ने कुरालाई चाहिँ हामीले नोटिस गर्नु। अब तपाईँले चलचित्र हेरिहाल्नुभयो, पात्र र प्रवृत्ति तपाईँलाई थाहा छँदैछ, र सँगै पनि केही पात्रसँगै तपाईँ बसेर पनि चलचित्र हेर्नुभयो। त्यहाँ एउटा संवाद छ, यो सिमाना सम्बन्धी एउटा नापी विभाग जो छ नि नेपालमा, त्यसका महानिर्देशकलाई प्रस्तुत गरिएको छ, उनी समेत लालचमा फँसेर सीमा अदल बदलमा इन्डियन पक्षको वकालत या समर्थन गरिरहेको दृश्य देखियो नि, र बुद्धिनारायण श्रेष्ठ पूर्व महानिर्देशक उहाँ पनि सँगै हुनुहुन्थ्यो, दुईजनालाई दाँजेर हेर्दाखेरि तपाईँको प्रतिक्रिया के आउँछ? त्यो चलचित्रको दृश्य बुद्धिनारायण श्रेष्ठको चाहिँ तपाईँको नजिकमा रहेर उहाँले हेरिरहनु भएको अवस्थालाई, अब सबैजसो अधिकारीहरू लालचको शिकार चाहिँ भएकै छन् विगत समयमा, उनीहरूको पनि यसमा कुनै न कुनै रूपमा लालची भूमिका रह्यो नै होला। तर बुद्धिनारायण समेतको चाहिँ भनाइ के छ भने, राजनीतिले मात्रै हामीहरूलाई चाहिँ दिग्दर्शित गर्ने हो, हामी त हराएको खटाएको गर्ने मात्रै हो, हाम्रो हातमा केही पनि हुँदैन भन्ने खालको ब्युरोक्रेसीको मनसाय देखिन्छ। त्यसमा व्यक्तिगत रूपमा बुद्धिनारायणले के गरेको होला, पुण्य ओलीले के गरेको होला, अरूले के गरेको होला भन्ने चाहिँ अब तथ्यको आधारमा भनिने कुरा हो। तर राजनीतिको मातहत प्रशासनिक संयन्त्र, यहाँ नेपाल प्रहरी अरू सशस्त्रको कुरा आएको छ नि, यहीँ पनि आयो सिनेमामा, त्यो पनि त्यही कुरा हो। केस वाइज कुनै अधिकृत बेग्लै खालको होला, नेता पनि होला, नागरिक पत्रकार पनि त होला फेरि, त्यस्तो चाहिँ केस वाइज हुन्छ। तर समग्रमा कर्मचारी तन्त्र यस्तो, राजनीति यस्तो, पत्रकार यस्तो, बौद्धिक यस्तो भन्ने चाहिँ निरपेक्ष कुरा हो, त्यो निष्कर्षबाट हामीले हेर्नु हुँदैन। तर कहीँ न कहीँ कमजोरी चाहिँ छ भन्न सक्छ, उहाँहरूले दरखुट्टा त्यहाँ टेक्न सक्नुहुन्न। थुप्रै दृष्टान्तहरू थिए, अब मसँग त्यत्रो समय अहिले भएन, कसरी यस्तो भन्ने कुरा तपाईँलाई म सविस्तारमा भनिदिन पनि सक्थेँ, तर अब आज समय भएन, यतिमा चित्त बुझाउनुपर्छ होला। बाचा गर्नुहुन्छ अर्कोपल्ट लामै समय दिएर? त्यो त के भयो र, म त तपाईँहरूकै भाइ छोरो हुँ, तयारै छु नि त। अन्तिममा खुलासा गरिदिनुहोस् न, यहाँहरू पनि कोही न कोही कतै न कतैबाट चाहिँ संरक्षित, सञ्चालित, परिचालित रहन्छन्, र उनीहरूलाई आपत विपत्ति आवश्यक पर्दाखेरि उपचारका लागि होस् या भ्रमणका लागि होस् या उनीहरूका सन्तान दर सन्तानका लागि शिक्षा स्वास्थ्य रोजगारका लागि हेर्छ विदेशी शक्तिले भन्ने गरिन्छ। तपाईँ पनि मैदानमा त चर्चितै हुनुहुन्छ, तपाईँमाथि पनि कहीँ कतै यस्तै प्रश्न तेर्स्याइयो भनेदेखि तपाईँको जवाफ के आउँछ? मेरो त अब तथ्यले त्यो कुरालाई उभ्यायो भने मैले नाइ भन्ने कुरा केही पनि भएन। अब काल्पनिक आधारमा, कपोलकल्पित आधारमा केही कुरा भयो भने त्यसको त्यत्रो अर्थ केही होइन। इन्डिया उपचारका लागि यहाँ जो जानु होइन, त्यो त उपचार त स्पोन्सर आएको हो, नो नेभर। म यो चाहिँ तपाईँ भनिहाल्नुभयो, योचोटि चाहिँ म बिना उपचार फर्केर आएँ, मेरो मसँग अलिकति स्रोत थियो, सङ्कट परेका साथीहरूको हातमा हालिदिएँ, जुन बेला मलाई चाहियो म चाहिँ निस्लोड परेँ। यही चोटुकै कुरा गर्ने हो भने चाहिँ, जस्तो मेरो चाहिँ यो क्यान्सरको हो, यसमा मलाई क्लियर देखाइदियो मेरो पोस्टेड क्यान्सर हो कि भन्ने सम्भावना पनि थियो, त्यतातिर लागेको जाँच्दाखेरि मात्रै मेरो 125,000 भारू सक्यो, अनि त्यसपछि 176,000 चाहिँ भारू जम्मा गर्नुहोस्, तपाईँको अपरेसन गर्नुपर्छ भन्यो, मसँग 1 रुपियाँ पनि थिएन,
एकदम सपाट र सत्य कुरा मैले भनेको। अब तपाईसँग केही सूचना छ, मलाई कसैले साथ दिएको, कसैले मलाई सहयोग गरिदिएको भन्ने हो भनेदेखि त्यो बाहिर ल्याइदिनुहोस्। त्यस बारेमा त्यसो तपाईँको पैसाकै अभावले उपचार 100% यो चोटि चाहिँ म उपचार बिना फर्केर आएको छु। यो चोटि चाहिँ हस् ल, धन्यवाद।